भिडियो हेरिसकेपछि तपाईहरुलाई मन पर्यो भने चाहिँ प्लिज तल सब्स्क्राइब गरेर तलको बेल आइकनलाई टिङ्ग दबाइदिनु होला ताकि मेरो भिडियोजहरु सबै तपाईको मोबाइलको स्क्रिनमा आउँछ र तपाईले हेर्न पाउनु हुनेछ भनेर भन्न चाहन्छु। मलाई यो कपाल पाल्छु जस्तै नलागे एकदमै खौरिन्छु म अब भनेर सोचेको थिए। अमाइसा कहाँ जाने त्यो भने चाहिँ लास्ट टाइम कपाल आइहाल्छ केही छैन हैन। मलाई चाहिँ एकदम पेन चाहिँ रिलिफ गर्नु मन छ किनभने मलाई हेजिटेट भइरहेछ कि कपालले एकदम इरिटेसन कस्तो यो कपाल नभइदिएको भए हुन्थ्यो भन्ने कुराहरु भइरहेछ। गाइस राति छ है म चाहिँ हस्पिटल आइपुगे। अरु चाहिँ पछि देखाउँछु है तपाईलाई। नर्भिक हस्पिटल बाट रातिको 8 बज्यो। अब म यहाँबाट चाहिँ एकदमै डर लाग्ने पोइन्ट चाहिँ यो हो क्या मलाई। कस्तो खतरनाक लाग्छ कि यहाँनिर। तपाईको माइती कतिको सपोर्टिभ छ भनेर भन्नुभयो क्या। अनि मैले भने मेरो त माइती नै छैन। सबै हुनुहुन्छ तर मम्मी बुवा हुनुहुन्न। माइतीमा हुन त हुनुहुन्छ अरू मम्मीको आफन्त मेरो आफन्तहरू भनेको त के होला। त्यसपछि तपाईँलाई म टेन्सन कम हुने औषधि दिन्छु है त मर्नु भयो क्या। अनि यस्तो बुटुमा हिट गरेँ क्या। माइतीमा पो हुनुहुन्छ उहाँले सुन्नुभयो होला। हेर्न घाम डुबेको त्यहाँ तल चाहिँ स्काई हेर्नु न आज खडा यस्तो कस्तो वाटरी। नमस्ते वेलकम ब्याक टु आवर च्यानल है। अनि आज चाहिँ मलाई चाहिँ एकदमै टेन्सन जबदेखि भइरहेको थियो एकदमै धेरै म्यासिभ वेमा एकदमै धेरै के एक्सेसिभ वेमा त्यो टेन्सन भइरहँदाखेरि चाहिँ मलाई चाहिँ मेरो चाहिँ कपाल खौरिन एकदमै मन लागेको थियो क्या मलाई। खोइ किन हो मलाई यो कपाल पाल्छु जस्तै नलागे एकदमै खौरिन्छु म अब भनेर सोचेको थिएँ। अनि त्यसपछि बच्चाबच्चीले दिएनन् के पहिला नि रबिना सुषमाले नखौरिनु कहाँ बर्थडे आउँदैछ भन्दै दिएनन्। अनि यहाँसम्म काटेको थिएँ हैन। अनि त्यस मलाई अरूलाई के हुन्छ मलाई थाहा भएन। मलाई टेन्सन पर्दा चाहिँ मलाई एकदम अग्ली देखिन मन लाग्ने यो कपालहरु। मेन चाहिँ कपालै काटेर फालम जस्तो लाग्ने के तानेर यताउति। अब यही कपालले मलाई चाहिँ टेन्सन दिइरहेछ भने चाहिँ किन राख्नु त हैन। अनि यो कपाल चाहिँ म खौरेर तालु बनाएर आउँछु यहाँबाट। मलाई पहिला पनि मैले भन्ने गर्थेँ के मलाई अलिकति टेन्सन भयो भने कपाल खौरिदिउ क्या हो टेन्सन भयो भनेर त भन्दिनँ म। कपाल खौरिउ क्या हो भन्थे मैले पहिला पनि हैन। त्यसैले मिस सरलाई अब म चाहिँ आज गएर कपाल खौरेर आज चाहिँ मैले तपाईहरु सबैलाई भने मलाई चाहिँ अलिकति पेन भयो कि एकदमै हेडेक लाग्ने चाहिँ यो हेयर। त्यसैले म यहाँबाट सर काटेर आउँछु। मेरो छोरी माइसा मेरो छोरी वाउ मेरो छोरी आई लभ यु। जाम हिनिन ल माइसा दिदी कपाल खुइलाउने हैन। माइसा खुसी भएर कुदिरहेको माइसा खुसी भएको कपाल खौराउने होइन दिदी। हाउ माइसा कहाँ जाने हो मायो हैन नहेरिकन कुदेको। कहाँ जाने हो माइसा अमाइसा कहाँ जाने हो त्यो भने चाहिँ कहाँ हो नि के भने हो बुझ्नु नसोच्नु। अब हामी जान चाहिँ आँट्यौँ है ल गएर देखाउँछौँ। ल छोरी लिएर लड्दै पढ्दै आयो है त मूलपानी चौरसम्म चाहिँ। अब यहाँबाट कता जाने हो हेरौँ। एकजना बहिनीले त मलाई दिदी फ्रीमा सर्भिस दिन्छु मेरो प्रमोसन गरिदिनु भनेको थियो अस्ति नै 4-5 महिना अगाडि होला हैन। अब अहिले कहाँ खोज्नु कतामा केमा मेसेज गर्नुभएको थियो। अब चाहिँ तपाईलाई के लाग्छ हैन भन्नु होला। मलाई चाहिँ तपाईलाई चाहिँ पेन हुँदाखेरि के गर्नुहुन्छ तपाई खास गरी भन्नु होला हैन। अब मलाई चाहिँ एकदमै खाली कपाल इरिटेसन लाग्ने के मन अशान्ति हुँदाखेरि चाहिँ जहिले पनि मन शान्ति हुन्छ भने किन राख्ने फ्याल्दिने फेरि उम्रिहाल्छ पलाइहाल्छ हैन। त्यसैले चाहिँ म जाँदैछु है त शान्त मन राख्नको लागि। ल माइसालाई चाहिँ यहाँबाट म घर पठाउँदैछु है।
किनभने सुसु गरेर माइसाले डाइपर लगाइदिनु बिर्सेर बाई नगर सुट्टा लगा सलु म लुक्छु ल भाग भाग साथीहरू म चाहिँ आइसकेँ है सलुन अब म चाहिँ कपाल काट्छु है त तक्लु पारेर अहिले यस्तो छ अहिले यस्तो देख्नु भएको छ मेरो कपाल एकचोटि बाँधिदिनु भएको छ है यस्तो छ ल बाँधेर हेर्नु अनि बाँधिसकेपछि चाहिँ कस्तो देख्छ त के अरे काटिसकेपछि त्यो पनि म देखाइहाल्छु यस्तो देखेँ यस्तो छ अनि अहिले काटेपछि पनि म तपाईँलाई देखाइहाल्छु है त काटिसकेपछि अस्ति रबिना र सुषमाले नदिएर नकाटे अब चाहिँ म एक्लै छु नि त सही काट्ने अब चाहिँ यस्तो छ है खोलेर पनि देखाउन मन लाग्यो लास्ट टाइम कपाल आइहाल्छ केही छैन होइन मलाई चाहिँ एकदम पेन चाहिँ रिलिफ गर्नु मन छ किनभने मलाई हेजिटेट भइरहेछ कि कपालले एकदम इरिटेसन कस्तो कस्तो यो कपाल नभइदिएको भए हुन्थ्यो भन्ने कुराहरू भइरहेछ अहिले चाहिँ म काट्दैछु है गाई चाहिँ कपाललाई अहिले यस्तै छु यस्तै देखेकी छु है अब कपाल काटेपछि कस्तो देखिन्छ त्यो भने तपाईँले हेर्नै पर्छ होइन तपाईँले मेरो पेनहरू त देखिराख्नु भएको छ के भइरहेछ किन पेन भइरहेछ भनेर मलाई होइन सो त्यही हो यहाँ राखेर नि देखाउँ ल अँध्यारो अँध्यारो यताबाट देखाउँ है त काटेपछि कस्तो देख्छु त्यो पनि देखाउँछ है राम्रै छ कपाल त्यति नराम्रो त होइन तर यो कपाल फालेर आफ्नो पेनहरू जान्छ रिलिफ हुन्छ भने यो कपालको के काम कपाल त पछि पनि आइहाल्छ नि पार्लरमा पनि भन्दै हुनुहुन्थ्यो बहिनीले नकाट्नु यस्तो राम्रो कपाल भन्दै हुनुहुन्थ्यो अब मलाई चाहिँ कपाल काट्ने होइन पेन भगाउने हो क्या बडीबाट माइन्डबाट टेन्सन भगाउने हो भन्दै कसैले नि नराम्रो नभन्नु होला सो म चाहिँ पेन भगाउँदैछु रिलिफ हुँदैछु आफू सो त्यसैले है त लभ यु अल अब चाहिँ म काटेपछि मात्रै देखाउँछु नि फेरि लास्ट टाइम कपाल आइहाल्छ केही छैन होइन मलाई चाहिँ एकदम पेन चाहिँ रिलिफ गर्नु मन छ किनभने मलाई हेजिटेट भइरहेछ कि कपालले एकदम इरिटेसन कस्तो कस्तो यो कपाल नभइदिएको भए हुन्थ्यो भन्ने कुराहरू भइरहेछ म चाहिँ आज एक्लै छु नर्विक हस्पिटलमा है अघि नै हतार तपाईँहरूलाई केही पनि भन्न पनि पाएन मैले एकदमै ढिला भएको थियो धन्न डक्टरले पर्खिनु भएछ झन्डै आधी घन्टा ढिला भएको थियो म आउँदा त्यही भएर अब चाहिँ पहिलाभन्दा अलिक धेरै बढेको छ भनेर भन्नुभयो बिरामी चाहिँ अब एक्लै छु अनि मेडिसिनलाई लाइनमा कुरिरहेको छु अरू चाहिँ पछि भन्छ है त फाइनली नर्विक हस्पिटलबाट रातिको 8 बज्यो अब म यहाँबाट चाहिँ कहाँ जान्छु घर जान्छु यता उज्यालो आउँदो रहेछ अब चाहिँ म घर जान्छु है डक्टरले पहिलाभन्दा अलिकति बल्झेको छ भन्नुभयो तर पनि केही छैन म छिट्टो निको हुन्छु पठाउ हेर्नु पऱ्यो अब यता हो कि हजुर पठाउ हो होइन हजुरसँग पठाउ एप्स छ त्यही त अब यहाँ मसँग पठाउ एप्स छैन पठाउ एप्स उ गरेको त फुल भने स्पेसमै चाहिँ फोनले अनि त्यसपछि फेरि डिलिट गरेको अनि यहाँ पठाउ खोज्नु पऱ्यो यतातिर हुनुहुन्छ कि कोही हेर्नु पऱ्यो ल मैले पठाउ पाएँ साथीहरू अर्को चाहिँ जान्छु है त यता बसेर पठाउमा छोडेँ है त साथीहरू अँध्यारो भयो हस्पिटलबाट आउँदाखेरि कपाल पनि ठाडो भएछ पठाउमा जाडोले है कपाल झारमै पहिला अन्धकार भयो धेरै टाढा बसेछु अहिले ती पछुतो लाग्छ खोइ के सोचेर बसेँ पहिला
उहिले सरेदेखि न पानी गतिलो त्यतिका गाह्रो छ मलाई पनि। यहाँ चाहिँ डरमर्दो हुन्छ राति होइन, कुकुर नै सुत्छ त्यसैले अब चाहिँ घर आउँछ हिँड्नुपर्छ चाहिँ यहाँबाट नि। कति छोरी के गर्दैछिन् आज मलाई दिउँसभरि देखाएको छैन भाइसाले है, के गर्दैछिन्। अब गएपछि थाहा हुन्छ कस्तो खेल्न मन लागिसक्यो। आज म बाहिर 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 बिहान 11 बजीदेखिको, त्यसैले म जान्छु है त छिटो छिटो हिँडेर। यहाँ त उज्यालो छ झन्, अहिले त यस्तो अन्धकार बाटो आउँछ डरै लाग्छ। रातिमा चाङ्गु नारायण हेर्नु न यस्तो देख्छु माथि छेक्यो अहिले त। एकदमै डर लाग्ने पोइन्ट चाहिँ यो हो क्या मलाई, कस्तो खतरनाक लाग्छ क्या यहाँनिर। ओ चाङ्गु देखिया छैन, ओ त्यो चाहिँ चाङ्गु नारायण हो है, त्यो बिचको रातो रातो बोलेको। अनि हेर्नु न कस्तो छ, ओ माइ गड। म झन् एक्लै हिँड्न यस्तो डराउने मान्छे हो, त लुटपाट भयो भने पनि थाहै हुन्न। बिचमा घरै होइन, ऊ त्यो मन्दिरदेखि उता बरु त्यस्तो लाग्दैन, यहाँनिर चाहिँ लास्टै डर लाग्छ। तर के गर्नु, जिन्दगी हो, जस्तो आयो त्यस्तै पर्ला भनेर हिँड्नै पर्यो। परेपछि होइन त धन्न अझ डक्टरले पर्खिनु भएछ भनौँ न। आज आधी घन्टासम्म जाने बित्तिकै फेरि प्यानिक अट्याक आइहाल्यो। डक्टर म त बिहोस हुन लाएँ भने, सास फेर्नु, लामो लामो पानी खानु त बाहिर पानी छ भन्नुभयो। त्यही त, अनि अब त डर लाग्दैन आएँ। अब त अलि घरहरू छ। फाइनली घर आइपुगेँ है म। छोरीहरू है के गर्दैछन्। माइचा आऊ मम्मा खै कालु आऊ त। मेरो कालु छ आऊ। हेर त मैले के ल्याइदिएको छु तिमीलाई। सानो ल्याउ न, के ल्याइदिन्छु। घडी सानो हातमा लाउने हो। घडी ल्याइदिएको सानोलाई। आइसक्रिम लगाइदेऊ न हातमा। लगाइदिउँ सानो, आइसक्रिम खान हुँदैन नि त। भात पकाइस्। मेलो मायो मेलो मायो मेलो मायो मेलो मायो। वाउ घडी कति बजा? 7:32 भएछ। ल कति राम्रो घडी लगाइदिएर। वाउ मन पर्यो पर्यो भन। ताली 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 बजाऊ मुना दिदी, ताली बजाऊ ताली बजाऊ ताली सल्लो दिदी लाउनु पर्छ। ताली बजाऊ न, खोइ त खुसी भइने त भागे भागे भइ। ताली बजाऊ मुना दिदी, ताली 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 बजाऊ ताली ताली। छोरीले घडी लाइन पहिलोचोटि ताली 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 बजाऊ ताली। ल भयो, थ्याङ्क यू माइसा, थ्याङ्क यू मम्मी। माइसा थ्याङ्क यू मम्मी भन। टोकेर निकाल्नु न क्या, टोकेर फालिदिन्छ भोलि कहाँ। मैले रहर लाएर ल्याइदिएँ कति राम्रै सुत्त गयो। लाग्छ नि त फर्स्टचोटि लाउँदा। त्यही सुरुमा पाउजु लाउँदा नि त्यस्तै गर्थ्यो खुट्टामा। हिजो म हस्पिटल गएर आएँ होइन। आज चाहिँ मर्निङ भयो, गुड मर्निङ सबैलाई होइन। अनि मलाई आज एउटा कुरा याद आयो क्या। त्यो कुरा हो हिजो डक्टरले मलाई भन्नुभयो क्या, हजुर एक्लै आउनुभयो भने। भने म सुरुमा जाँदै एकदमै प्यानिक अट्याक, डक्टर गाह्रो भयो डक्टर गाह्रो भयो गरिरहेको थिएँ। अनि त्यसपछि एकदमै छटपट। अनि
एक्लै आउनुभयो भन्नुभयो भनेर भने। अनि त्यसपछि डाक्टरले सोधेको मलाई दिमागमा एउटा प्रश्न चाहिँ एकदमै हिट गर्यो क्या, त्यो मनमै हिट गर्यो क्या मुटुमै। त्यो चाहिँ के थियो भने के अरे तपाईँको के अरे तपाईँको माइतीतिरबाट कतिको सपोर्टिभ हुनुहुन्छ भने। अनि भन्नुभयो कि अब मलाई एन्जाइटी धेरै बल्झ्यो नि त। अनि डाक्टरले सोध्नुभयो एन्जाइटी निको भइसकेको थियो बिचमा त एकदमै राम्रो भएको थियो, फेरि हजुरलाई बल्झ्यो भने। मेरो रेगुलर डाक्टर हो नि त उहाँ, डाक्टर नितेश। अनि त्यसपछि उहाँले निको भइसकेको थियो त, फेरि हजुरलाई बल्झ्यो, कसरी यस्तो भयो, एकदमै गाह्रो भएछ भन्नु। अनि मैले सुनाएँ यस्तो यस्तो भयो डाक्टर, पछिल्लो समय मेरो श्रीमानसँग यस्तो यस्तो भयो, त्यही भएर झन् गाह्रो भयो मलाई, एन्जाइटी अट्याकहरू आउनु लाग्यो, झन् गाह्रो भयो जस्तो भयो भनेर भने होइन। अनि डाक्टरले त यस्तो भयो के कुराले हिट गर्यो भने अब यो कुराले के तपाईँको माइती कतिको सपोर्टिभ छ भनेर भन्नुभयो क्या। अनि मैले भने मेरो त माइती नै छैन, सबै हुनुहुन्छ तर मम्मी बुवा हुनुहुन्न, माइतीमा हुन त हुनुहुन्छ, अरू मम्मीको आफन्त मेरो आफन्तहरू भनेको त ए हो ला, त्यसपछि तपाईँलाई म टेन्सन कम हुने औषधि दिन्छु है त भन्नुभयो क्या। अनि यस्तो मुटुमा हिट गरेँ क्या, माइतीमा को हुनुहुन्छ उहाँले सोध्नुभयो होला, माइतीमा फोन गर्नु यस्तो गर्नु टेन्सन कम हुन्छ भनेर मलाई मोटिभेट पनि गरिराख्नु भएको थियो जस्तो लागिरहेको थियो कि। पहिला नि कहाँबाट आउनुभयो के गर्नुभयो म आत्तिँदाखेरि, किन यस्तो भयो कसरी यस्तो भयो मोटिभेट गर्नुभएको थियो म आत्तिँदा। अनि त्यसपछि भन्नुभएको थियो होला माइती कतिको सपोर्टिभ हुनुहुन्छ, माइतीलाई सुनाउनु यस्तो गर्नु उस्तो गर्नु या गर्नु। अनि मैले हुनुहुन्न भनिसकेपछि मलाई टेन्सन कम गर्ने औषधि दिन्छु है तपाईँलाई हालचालैलाई म भनेर भन्नुभयो क्या। यस्तो मान्छेलाई टेन्सन कम गर्ने पनि औषधि खाएर बाँच्नुपर्छ है यस्तो। प्लस अनि माइतीको कुराले कतिको सपोर्टिभ छ भन्ने कुराले चाहिँ ड्याङ्गा हिट भयो, त्यति हो। सम्झेर तपाईँलाई सुनाऊ भनेर सुनाएको हजुरहरूलाई। लभ यु अल। मान्नु दिदी डिस्टर्ब गरे यार। करे रे डिस्टर्ब दुईजना मिलेर सल्लो कि सल्लो भने छन् दिदी भने। अनि अर्को चाहिँ के हुन सक्छ भनेर यही कपालको विषयमा म चाहिँ होइन म खौरिन्छु दिदी नदेखाउने एकछिन 5 मिनट 3 मिनट 10 मिनट म के कपाल खौरिन चाहिँ खौरिन्छु होइन, तर हिजो चाहिँ आधी खौरे। अनि मेरो मन त शान्तको लागि मैले खौरिँदैछु, मलाई ठ्याक्क छोरी अगाडि आयो के कसम हो छोरी मलाई अब मलाई यस्तो भयो के ला अब बाबासँग पनि यस्तो भइराख उसको होइन। अनि अब मसँग पनि मलाई नि चिनेन भने मेरो छोरीले के होला जस्तो लाग्यो के ड्याक्कै दिदी। अनि त्यसपछि मेरो पेन त यति काट्ने बित्तिकै रिलिफ भयो। अनि मैले यति काटेँ कि सक्क गयो। अब मेरो जस्तो हालत भएन त यहाँ पछाडि। अनि मैले पख्नु एकछिन पख्नु भने क्या छोरीले मलाई नचिन्ला कि भन्ने डर भयो क्या मलाई त। कस्तो सल्लु कसम बहिनीले नचिन्ला कि भन्ने डर भयो। अनि भन्न त त्यो बहिनीले दिदी के भन्दै यस्तो सल हाल्नु न भनेर भन्दै थियो, ठिकै पनि हो होइन। त्यही पनि छोरीले फेरि अब छोरीलाई त फेरि टेन्सन हुन दिनु भएन, आफू रिलिफ भएर होइन। अनि तर म विक किन्छु, अनि विक किनेपछि चाहिँ खौराउँछु किनभने मेरो कपाल एकदम झर्छ पनि। अनि टोपी लाउने जाडो महिनामा त्यस पलाइहाल्छ नि सलु, झन् राम्रो कपाल पलाउँछ। अनि त्यही हो कपालको किस्सा चाहिँ छोरीको सुन्नु भइहाल्यो भयो क्या म, त्यही हो सुन्नु भइहाल्यो। लभ यु अल guys. I'm meeting my best friend guys. I'm meeting my best friend. अनि त्यहाँबाट I am going to house. I'm meeting my best friend today. I'm waiting for her. फेरि मेरो नाम पनि माया, उसको नाम पनि माया। आज भेट्नु पर्छ है तपाईहरु पनि। कपालले त यस्तो भेट्नु पर्छ के। सो है गाइज आज के गर्ने भेट्ने हो दिदीको बेस्ट फ्रेन्डलाई। कति बजे आउनुहुन्छ? यति बजे कस्तो पो गाम्रो त।
ल बेस्ट फ्रेन्ड आउँदैछिन् म देखाउँछु मेरो बेस्ट फ्रेन्ड मेरो स्कुलदेखिको साथीहरु हक्ने पार्ने साथी मेरो सानैदेखिको भन्नाले आई मिन टु से सानैदेखिको स्कुलदेखिको साथी हो पिस चुप कस्तो राम्रो हेर्नु त स्काई कस्तो राम्रो देखाए हेर्न घाम डुबेको त्यहाँ तल चाहिँ स्काई हेर्नु न आज कडा यस्तो कस्तो वाटरी जस्तो भएको कि यहाँ चाहिँ बाहिर निस्केको यस्तो देखेछ स्काई आज अचम्मको कुरा चाहिँ अघि भर्खरैको आकाश कस्तो थियो अहिले भर्खरैको आकाश कस्तो भयो मौसम पनि कति चेन्ज छिनको छिनमा हेर्नु न पातलो हुँदै गयो क्या आकाशमा अघि भर्खरै कस्तो चेन्ज थियो अहिले भर्खरै कस्तो चेन्ज यता त झन् खाली हुँदै गयो यता चाहिँ छ अलिअलि मैले चाहिँ यो आर्टहरुमा मात्रै देखेको थिएँ के त्यो पोर्ट्रेट आर्ट के भन्छ नि आर्टको पनि कति थरी हुन्छ त्यस्तोमा देखेको थिएँ कि अहिले चाहिँ रियालिटीमै देखियो अनि सो गाइज मैले चाहिँ आज मलाई मेरो हस्पिटलको अपडेटहरु दिएँ मेरो हेल्थ अपडेट दिएँ तपाईहरुलाई सबै अपडेटहरु दिएँ तपाईलाई चाहिँ कस्तो लाग्दैछ मेरो भिडियोजहरु मैले सकेसम्म राम्रो बनाउने प्रयास चाहिँ गरेको छु तर अलिकति हेल्थ वाइज मलाई अलि ठीक छैन म सो त्यसैले चाहिँ भनेको जस्तो तपाईहरुले चाहेको जस्तो भिडियो बनाउन नसके पनि माया गरिदिनु होला म बेटर बनाउने कोसिसमा छु र गर्ने छु जहिले पनि भन्न चाहन्छु र भिडियो हेरिसकेपछि तपाईहरुलाई मन पर्यो भने चाहिँ प्लिज तल सब्स्क्राइब गरेर तलको बेल आइकनलाई टिङ्ग दबाइदिनु होला ताकि मेरो भिडियोजहरु सबै तपाईको मोबाइलको स्क्रिनमा आउँछ र तपाईले हेर्न पाउनु हुनेछ भनेर भन्न चाहन्छु र आजको लागि यति भन्दै हेर कालीलाई दौडेको यस्तै दौडिन्छ बाहिर आजको लागि यति भन्दै सबैलाई लभ यु अल बाइ बाइ अनि अर्को कुरा आज चाहिँ बायो भनेपछि याद आयो अर्को कुरा आज चाहिँ मैले मेरो बेस्ट फ्रेन्डसँग नि भेट्ने मौका पाएँ बच्चैदेखिको क्लास 3 देखि हामी सँगै पढेको हैन अब उलाई चाहिँ क्यामेरामा आउन त्यति मन पर्दैन सो उ आएन तर म उलाई लिएर आउँछु कुनै दिन सो थ्यांक यू फर कमिङ टु मिट मी लभ यु साथी मायालु भन्न चाहन्छु सो उसको छोरासँग नि भेट भयो खुसी लाग्यो धेरै कुराहरु सम्झायो बच्चैदेखिको साथीहरु आन्डा बुढी भेट भएको साथीहरु सो खुसी लाग्यो भन्दै अब चाहिँ साच्चीकै सब्स्क्राइब गरेर बेल आइकन थिच्ने भन्दै बाइ बाइ लभ यु अल